आशिषित भिडियो पाउनको लागि सब्स्क्राइब, लाइक र घन्टी बजाउनु भयो भने तपाईँ कहाँ पहिला नै आउनेछ। हामीले याकूब 1:18 पढ्यौँ। हामीलाई उहाँले सत्य वचनद्वारा जन्माउनु भएको कुरा किन भन्दाखेरि हामी सृष्टि गरेको थोकहरूमा पहिलो फल हौँ भनेर यस मनुष्यले हामीलाई प्रभुले सत्य वचनद्वारा नयाँ जीवन दिनुभयो। यो कुरा चाहिँ हामीले पढ्यौँ। यो त ठुलो एउटा सौभाग्य हो जसलाई प्रभुले चुन्नुभयो। प्रभु वचन भन्छ जगतको प्रतिभन्दा अघि चुन्नु भएको कुरालाई प्रभु वचन बताएको छ। यो त एउटा सौभाग्यशाली कुरा हो कि परमेश्वर सृष्टिकर्ता परमेश्वरले हामीलाई आज चुन्नु अनि सत्य वचनद्वारा नयाँ जीवन दिनु, उसको आफ्नै जीवन दिनु। यसको प्रभु वचन भन्छ धन्य हो त्यो मान्छे जसलाई उहाँले चुन्नुहुन्छ र आफ्नो नजिकमा रहने बनाउनुहुन्छ। भजन सङ्ग्रह 65 अध्याय 4 पद। धन्य हो त्यो मानिस जसलाई तपाईले चुन्नुहुन्छ र तपाईकै चोकहरूमा बास गरोस् भनी। धन्य हो त्यो मानिस जसलाई तपाईले चुन्नुहुन्छ र तपाईकै चोकहरूमा बास गरोस् भनी आफ्नो नजिकै ल्याउनुहुन्छ। तपाईको भवनको अर्थात् तपाईको पवित्र मन्दिरको उत्तमताले हामी तृप्त हुनेछौ। आफ्नो चुनेको लोकलाई प्रभुले जहिले पनि आफ्नो उपस्थितिमा राखेर तृप्त पार्न चाहनुहुन्छ, तृप्त राख्न चाहनुहुन्छ। प्रभुमा पाएको जीवन यो सन्तुष्टको जीवन, तृप्तिको जीवन हो। संसारको थोकहरूमा जतिको तृप्ति भए तापनि यो प्रभुको उपस्थितिको जो तृप्ति छ त्यससँग हामी तुलना गर्न सक्दैनौँ। त्यस कारण प्रभु वचन भनेको छ, यो चाहिँ प्रभु वचन भनेको छ उहाँको उपस्थितिमा है के छ पनि भनेको छ, आनन्दको भरपुरी छ। उहाँको दाहिने हातमा सुख शब्द बलिरहन्छ है। यो पनि पढ्दैन 16:11 भजन सङ्ग्रह। तपाईले मलाई जीवनको बाटो देखाउनु हुनेछ। तपाईको उपस्थितिमा आनन्दको भरपुरी छ। तपाईको दाहिने हातमा सदा सर्वदा सुख चैनहरू छन्। सदा सर्वदा सुख चैनहरू छन्। मनुष्यको उपस्थितिमा आनन्दको भरपुरी छ। प्रभुले हामीलाई जहिले पनि चुनेपछि, आफ्नो छोराछोरी बनाइसकेपछि, सत्य वचन जन्माएपछि हामीलाई जहिले पनि उहाँको उपस्थितिमा, उहाँको नजिकमा रहेको उहाँले चाहनुहुन्छ। अनि उहाँको दाहिने हातपट्टि हामीलाई उहाँको पक्षमा भएर हामीलाई उहाँको इच्छा अनुसार जिएकोले के गर्नुहुन्छ भनेको चाहिँ चाहनुहुन्छ। त्यसो त यो पक्का हामीले गर्नुपर्छ हो। प्रभु वचन भनेको छ यो जगतको उत्पत्तिभन्दा अघि नै उहाँले हामीलाई ख्रिस्टमा चुन्नुभयो भन्ने कुरो बताएको, यो प्रभु वचन बताएको छ है। यो पनि हामीले पढ्नेछौँ, बाबुको वचनबाटै हामी पढ्दै जानेछौँ। यो पनि एउटा म्यासेज हो। रोमी 8:30 पद। अनि जसलाई उहाँले पहिले ठहराउनु भयो, उनीहरूलाई उहाँले बोलाउनु भयो। अनि जसलाई उहाँले बोलाउनु भयो उनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो। अनि जसलाई उहाँले धर्मी ठहराउनु भयो उनीहरूलाई उहाँले महिमा पनि दिनुभयो। है जसलाई ठहराउनु भयो यस परमेश्वरको वचन
यो सुसमाचारद्वारा हामीलाई प्रभुले के गर्नुभयो, बोलाउनु भयो। हो प्रभु परमेश्वर आफै हाम्रो निम्ति प्रभु यीशुको नाममा मान्छेको रूपमा संसारमा आएर हामी पापीको लागि आउनुभयो, क्रुसमा मर्नुभयो, गाडिनुभयो, 3 दिनमा जी उठ्नुभयो। यो चाहिँ सुसमाचार हो। यो सुसमाचारद्वारा उहाँले हामीलाई के गर्नुभयो, बोलाउनु भयो। जब उहाँले यो सुसमाचारद्वारा बोलाउनु भयो, उहाँले जब आफ्नो वचन हामीलाई दिनुभयो, सुसमाचारको वचन हामीलाई कायल पार्नुभयो, हाम्रो अवस्थालाई देखाउनु भयो, पापी अवस्था अनि पाप गरिएको अवस्था, पापको दाग लिएर हिँडेको अवस्था, जसले गर्दा हाम्रो जीवन अशान्ति थियो, एकदमै बेचैनी थियो, साँचो सन्तोषता भनेको थिएन। अरू कुरो मरेपछि कहाँ जाने हो निश्चयता पनि हामीलाई थिएन। यस्तो प्रकारको जीवन हाम्रो थियो। तपाईँले तपाईँ र मलाई आज के गर्नुभयो, बोलाउनु भयो। त त्यो बोलाएको कुरा पक्का हुनुपर्छ हाम्रो, किनकि त्यो बोलाएको समयमा धर्मी ठहराउनु भयो भन्ने कुरो बताएको छ। जसलाई बोलाउनु भयो धर्मी ठहराउनु भयो। अघि यो व्यवस्थाको द्वारा प्रभुको वचनलाई ज्ञानको द्वारा सुनेर हामीले प्रभुलाई ग्रहण गरेर हुँदैन। जब हामीलाई प्रभुले बोलाउनुहुन्छ, यो वचन चाहिँ विश्वासको वचन हो। प्रभुको वचन सुन्नुपर्छ, हामीले आवाज सुन्नुपर्छ, विश्वासको वचन हो। यो मुक्ति पाउने, नयाँ जीवन पाउने जो हाम्रो जीवनमा जो प्रक्रिया चाहिँ त्यो परमेश्वरको वचनबाट सुन्नुपर्छ। त्यो विश्वास आउँछ भनेपछि प्रभुको वचनमा। है यो परमेश्वरको विश्वास चाहिँ परमेश्वरको वचन विश्वासको वचनबाट आउँछ। यो बाइबललाई परमेश्वरको विश्वासको वचन भनेको छ। अनि नयाँ जीवन पाउने जो जीवन, नयाँ जीवन जो छ, यो विश्वासको वचनमा विश्वास गरेर हामीले के गर्छौँ, त्यो नयाँ जीवनको अनुभव गर्छौँ, त्यो शान्तिको अनुभव गर्छौँ। यसको प्रभुको वचन भनेको छ रोमी 10:17। पहिला रोमी 10:8 पढ्नु, 9 विश्वासको वचन हो। तर यसले के भन्दछ, वचन तिम्रै नजिकमा नै, नजिकमा तिम्रै मुखमा र तिम्रै हृदयमा छ, अर्थात् विश्वासको वचन जो हामी प्रचार गर्दछौँ। हामीलाई सुन्यो यो विश्वासको वचन, सुसमाचारको वचन, विश्वासको सुसमाचारको वचन भन्न सक्छौँ। अनि यो विश्वासको वचनले चाहिँ हाम्रो हृदयमा विश्वास पैदा गर्छ, नयाँ जीवन दिलाउने विश्वास हामीमा पैदा गर्छ। 10:17। यसकारण विश्वास सुनाइद्वारा आउँछ र सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा। सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा आउँछ। यसरी आज हामीले यो रगत र मासु भनिन्छ प्रभुको वचनमा, यो शब्दको वचन है, शब्दको वचन भनौँ। हामीलाई याद छ ज्ञानको द्वारा जानेर आज हामीले त्यसै व्यवस्थाको रूपमा हामीले ग्रहण गरेर यो बप्तिस्मा लिने अनि मण्डलीको अङ्ग हुने अनि मण्डलीमा सेवामा लागिरहने कुरा होइन यो है। त्यसर्थ यो चाहिँ के हो भन्दाखेरि आज पक्का त्यो विश्वासको वचनद्वारा हाम्रो अवस्थालाई, परमेश्वरको वचनले हाम्रो अवस्थालाई बताउँछ है, पापी अवस्था देखाउँछ। अनि हामीले विश्वास गर्छौँ, आफ्नो पापलाई मानिलिन्छौँ। जब सरल विश्वासमा हामीले खुट्टा टेकेर हे प्रभु यीशु, म जन्मेको पापी छु, तपाईँको गर्दै मेरो पापलाई धोइदेऊ भनेर विश्वाससँग यो पुकार गरेको हुन्छौँ। प्रभुले हाम्रो प्रार्थना सुन्नुहुन्छ अनि सुनेपछि धर्मी भएको अनुभव पनि हुन्छ है। किन मेरो जीवनको कहानी अनुसार म भन्न सक्छु, आज क्रिस्चियन घरानामा जन्मे तापनि एउटा यो प्रभुको मण्डलीको सङ्गति मैले पाए तापनि मलाई ज्ञान चाहिँ थियो, वचनको ज्ञान थियो। प्रभु यीशु क्रुसमा झुक्रिनु भएको कुरा, पापीको लागि मर्नु भयो, गाडिनु भयो, 3 दिनमा जिउँदो हुनुभयो। यस प्रकारले मैले धेरैपल्ट या लगभग 3 पल्ट जति चाहिँ ग्रहण गरेँ। शब्दको वचन ज्ञानद्वारा सुनेर है, ज्ञानको त थाहा पाएर मैले ग्रहण गरेँ। तर 3 पल्टको ग्रहण गरेमा मेरो जीवनमा धनी भएको अनुभव मैले गर्न सकिनँ।
पाप जन्मेको पाप गरेको पाप क्षमा भएको अनि छुटकारा पाएको पनि अनुभव गर्न सकेन। अनि मैले साँचो शान्तिको पनि अनुभव गर्न सकेन। जहिले पनि रातमा सुत्दाखेरि व्यवस्थाको रूपमा प्रार्थना गरेर सुत्थेँ, व्यवस्थाको रूपमा प्रभुको वचन पढ्थेँ है। मेरोमा एकदम अशान्ति थियो। अनि कहिले पनि मेरो मनमा प्रश्न आउँथ्यो, तिमी अहिले वचन पढेर सुत्यौ, अलिकति प्रार्थना गर्यौ, तिमी मरे पनि कहाँ जान्छौ? मेरो हृदयले मलाई प्रश्न गर्थे। मैले जवाब दिन सक्दिनँ थिएँ, मलाई डर लाग्थ्यो। र एउटा व्यवस्थाको रूपमा एउटा स्वार्थी प्रस्ताव मैले गर्थेँ, हे प्रभु यीशु, जाने इच्छा त स्वर्गीयमै इच्छा छ। हे प्रभु यीशु, मैले दिनभरि पाप गरेँ, मलाई क्षमा गर्नुहोस्, तपाईँको रगतले मलाई धुनुहोस्, शुद्ध पवित्र गर्नुहोस्, मलाई मऱ्यो भने मलाई स्वर्ग लानुहोस् है भनेर यस प्रकारले मैले स्वार्थी स्वर्ग जाने एउटा स्वार्थ मैले प्रार्थना गरेँ। नरकमा जान म चाहन्थेँ, तर 3 पटकको ग्रहण गराएमा त्यो ज्ञानको शब्दद्वारा ग्रहण गरेर आज मेरो जीवनमा पाप क्षमाको निश्चयता मैले पाउन सकिनँ, छुटकाराको अनुभव मैले गर्न सकिनँ, साँचो शान्तिको अनुभव गर्न सकिनँ। मरेपछि स्वर्ग जान्छु भनेर मैले भन्नै सकिनँ, तर म भन्न सक्छु पक्का मेरो आत्माको जन्मदिन 18 जनवरी 1976 साल 10 बजी राति, जुन बेला म ग्रहण गर्न गएको पनि थिइनँ, जुन बेला म खालि एउटा गिटार बजाउन जाने खण्डमा गिटार बजाउनलाई मलाई त्यो सेवामा लिएर गएको थियो। मलाई वचनपट्टि ध्यान हुँदैन थियो कहिले पनि। बाजा गाजा बजाइसकेपछि म वचन सुरु हुँदा म उम्न थाल्थेँ, मेरो ध्यान जाँदैन थियो। किनभने यस्तो लाग्थ्यो त्यो जवानी उमेरमा मैले वचन सुन्यो भने ग्रहण गर्नुपर्छ, ग्रहण गरेपछि यस्तो जवानी उमेरको अभिलाषा मैले त्याग्नुपर्छ, मैले छोड्नुपर्छ, सब कुरो मैले गर्न पाउँदिनँ। यो जवानी अवस्थामा एउटा साधुको जस्तो जीवन मैले जिउनुपर्छ, तर्पेर जिउनुपर्छ है। खेल्नु मन लागेको कुराहरू खेल्ने इच्छा हुँदै पनि नखेलेको जस्तो खेल्नु नपाउने त्यस्तो हुन्छ भन्ने कुरो मलाई त्यस्तो खालको एउटा विचार आउँथ्यो है। खाने कुराहरू, पिउने कुराहरू है, मैले आफ्नो कोसिसले छोड्नुपर्छ भन्ने कुरा मैले सोची पठाउँथेँ। शैतानले यही भन्थ्यो मलाई, तैँले यो जीवन जिउन सक्दैनस् है, तँ आज यसरी अहिले प्रभुलाई ग्रहण गरिस् भने तैँले यो सबै त्याग्नुपर्छ, तैँले सक्दैनस्, तैँले सक्छस्, कहिले सक्छस्, बुढो भएपछि सक्छस् है भनेर शैतानले त्यो कुरो मेरो मनमा ल्याउँथ्यो। त्यस कारण आज मैले ग्रहण गर्न चाहदिन्थेँ अनि हतपत सेवामा जान पनि म चाहदिनँ थिएँ। तर प्रभु धन्यवाद छ, प्रभुले मलाई पनि जगत उत्पत्ति हुँदा चुन्नुभयो। त्यो समय चाहिँ रहेछ, हाम्रो समयमा प्रभुले हामीलाई चुन्दैन, त प्रभुको समयमा हामीलाई चुन्नु हुने रहेछ। प्रभुको समयमा हामीलाई प्रभुले उद्धार मुक्ति पापको क्षमा दिनुहुने रहेछ है। मैले अरू प्रभु ग्रहण गराउनेहरूले मैले ग्रहण गरेको समय चाहिँ मेरो समय थियो, तर प्रभुको समय चाहिँ रहेछ 18 जनवरी 1976 साल 10 बजी राति है। त्यति बेला प्रभु मसँग बोल्नुभयो है। यदि मैले खुला प्रभुको दासले वचन सकेर चुनौती दिए तापनि क्रिस्चियन परिवारको लोकलाई चुनौती दिइरहेको थियो, क्रिस्चियन भएर हामी स्वर्ग जान सक्दैनौँ, नयाँ गरी जन्मिनुपर्छ भनेर प्रभुको दासले भनिरहेको थियो है। तर प्रभु मसँग बोल्नुभयो, त्यो हृदयमा परमेश्वरको आत्माले मलाई ग्रहण गर्ने इच्छा जगाइदियो, मेरो पापी अवस्था देखाइदियो, किन अशान्ति मलाई, किन बेचैनी भन्ने कुरो थाहा गर्न दियो। अनि ग्रहण गर्ने इच्छा भयो। साँचो ग्रहण गर्ने इच्छा हुँदाखेरि त मैले ग्रहण गर्नै सकेन, मैले प्रस्ताव गर्न सकेन। अगाडि एउटा भनिरहेको थियो, यति भन्नु तिमीहरूले, हे प्रभु यीशु, म जन्मेको पापी छु, तपाईँको रगतले मेरो पापलाई धोयो भनेर भन्नुपर्छ। त्यति भन्यो भने पापको क्षमा हुन्छ। प्रभु हाम्रो बिचमा छ, आत्मामा छ, उहाँको रगत आलो छ, उहाँको रगतले हामीलाई धुन्छ, साँचो शान्ति पाप क्षमा पाइ दिन्छ भनेर भनिरहेको थियो। तर साँचो प्रस्ताव मैले गर्न सकिनँ। मेरो जीवनमा शरम ल्या शत्रुले, यसो थाल्यो, तैँले अहिले ग्रहण गरिस् भने मान्छे गलल हाँस्छ,
हाँसेको थिएन, तर शत्रुले त्यसमाको भावना मेरो जीवनमा ल्याइदियो र मैले ग्रहण गर्न सकिनँ। तर पनि प्रभुले ठहरेको समय थियो, त्यो समय चाहिँ 10 बजी राति 18 जनवरी है। अनि त्यति बेला मैले प्रभुको दास परमेश्वरी प्रभुको दासलाई मेरो तोकिएको समय भइकन, ठहरेको समय भइकन जसरी पनि यी प्रभुको दासहरू प्रभु बोल्ने रहेछ अनि परमेश्वरको आत्माले नै हामीलाई ग्रहण गर्नको लागि पाप क्षमा माग्नलाई सहायता गर्ने रहेछ। त्यसैले फेरि वचन कसैले पनि अब ग्रहण गर्ने कोही पनि निस्केन। मैले नि मसँग बोले तापनि प्रभु मैले पनि ग्रहण गर्न सकिनँ शरणले। तर फेरि प्रभुको दास भएर प्रभुले भन्नुभयो, कसैलाई शरण लाग्यो भने त्यसले विश्वाससँग हात देखाइदियो पापी हो भनेर, हामी तपाईँलाई प्रार्थना गर्छौँ भन्नुभयो। फेरि म हात देखाउने कोसिस गर्छु, दाहिने हात मेरो हातलाई कसैले दबाइरहेको छ, एकदमै उठाउन दिएको छैन। यो मैले महसुस गरिरहेको छु। प्रभुको समय यति साह्रो बाधा हुँदो रहेछ है। त्यो मुक्ति पाउने समयमा शत्रुले मैले बाधा दिने रहेछ। मैले हातै उठाउन सकेको छैन, म आफै छक्कै पर्दैछु। आज मैले किन हात देखाउन सक्दिनँ? प्रार्थना त गर्न सकिनँ, म क्रिस्चियन हो, प्रार्थना गर्न सक्छु, तर मैले प्रार्थना गर्न सकिनँ, शरम लाग्यो। अझ हात देखाउन सकिरहेको छैन। एकदम भित्र आत्माले चाहिँ भनिरहेको छ, यस घरि उद्धारको समय हो, कृपा दृष्टिको समय हो है। तिमीले हातलाई देखाइदियो भन्ने त रहेको छ, उठाउने इच्छा छ, तर मेरो हातलाई शैतानले दबाएको छ। अनि मैले यति नै भनेको थिएँ त्यति बेला, अरे प्रभु मात्रै मैले शब्द भनेको थिएँ, आज मैले हात पनि किन देखाउन सक्दिनँ भनेर बनाउन भनेको थिएँ। जब प्रभु भन्नु साथ मेरो हात दबाउन सकेन शैतानले हटायो हात, त मेरो हात माथि आयो। त्यति मैले भने, हे प्रभु ईश्वर, म जन्मेको विश्वासी होइन रहेछ, जन्मेको क्रिस्चियन होइन रहेछ, म जन्मेको पापी रहेछु। पापले गर्दा मलाई अशान्ति छ। तैँले कृष्ण भएको रगतले मेरो पापलाई धोइदियो, शुद्ध गरिदियो भनेर तिमीलाई पुस्तकको प्रार्थना मैले गरेँ, मनन गरेँ, हात देखाइदिए। धन्यवाद छ भाइ भन्नुभयो। अनि साथसाथै मननमा विश्वाससँग त्यो प्रार्थना मनन गरे खण्डमा मेरो प्रार्थना प्रभुले सुन्यो। तत्काल यो पुस्तकको प्रार्थना प्रवेश गर्नमा सुनि ग्रहण गर्नुहोस् आमेन भन्दाखेरि त कस्तो अनुभव भयो भन्दाखेरि चाहिँ यो एफएसी 2:5 र 6 को अनुभव मैले गर्न सकेँ त्यति बेलै है। दुईको 5 र 6 हामी अपराधहरूमा मरेकै भए तापनि उहाँले हामीलाई ख्रीष्टसँग जीवित पार्नुभयो। अनुग्रहले तिमीहरूले मुक्ति पाएका छौ अनि हामीलाई सँगसँगै बोराएर उठाउनु भयो र ख्रीष्ट येशूमा स्वर्गीय स्थानहरूमा सँगसँगै बसाल्नु भयो। स्वर्गीय स्थानमा बसेको प्रभुसँग बसेको अनुभव मैले गर्न सके, बयान गरेर नसके आनन्द मेरो हृदयमा खनियो। मेरो छातीले त्यो अनुभव गरिरहेको छ, त्यस्तो आनन्द त्यस्तो शान्ति जो मैले कहिले नै अनुभव गरेको थिइनँ। पाप क्षमाको समयमा त्यो अनुभव मैले गरेँ। एउटा अनुभव कस्तो भयो भन्दाखेरि चाहिँ त्यो गाउँ थियो, एउटा गाउँ, त्यो सेवा घर पनि माटोको भुइँ थियो अनि परालको गुन्द्री थियो। त्यहाँ मैले टेकेको थिएँ, खुट्टा घुँडा टेकेको थिएँ। तर आमेन भन्नुहोस् सर, तपाईँ मलाई सोफा सेटमा ल्याएर राखे जस्तो लाग्छ, न्याज पर्ने जग्गामा ल्याएर राखे जस्तो लाग्छ, त्यस्तो अनुभव मलाई भयो। त्यो निश्चित मलाई प्रभुले मलाई दिनुभयो। हजुरको परिवर्तन मेरो जीवनमा आयो। त्यो रात जब सुत्न गएको थिएँ एकदम साउन्ड स्लिप मेरो भयो। त्यो रातमा प्रश्न आएको थियो मेरो मनमा, त मऱ्यो भने कहाँ जान्छु सर? मैले भन्न सकेँ, म पक्का स्वर्ग जान्छु। अशुद्ध प्रभुले यस प्रकारको उद्धार, मुक्ति, पापको क्षमा प्रभुले ठहराएको समयमा 18 तारिक जनवरी 1976 10 बजी राति मलाई दिनुभयो है। यस प्रकारले प्रभुको दयाले प्रभुको मण्डलीको सङ्गतिमा लगातार लागिरहे है। सकै नसकी भए पनि है म लागिरहे। अनि यस प्रकारले प्रेरितको शिक्षा, सङ्गति, प्रभु, प्रार्थना यी चारवटा लगाउन लागिरहे। अनि
वचन पढ्दै जाँदैछु, बिहानी पख बेलुकी पख वचन पढ्दैछु, संगति गइरहेको छु है। तर अब आत्मिक बच्चा भइकन मैले ठिक प्रकारले वचन चाहिँ पढिरहेको थिइनँ रहेछ है, एउटा व्यवस्थाक्रममा पढिरहेको रहेछु, जसले गर्दा प्रभु मसँग बोलिरहेको कुरालाई मैले थाहा गर्न सकिनँ। प्रभु वचनद्वारा हामीसँग बोल्नु हुने रहेछ अनि प्रभुले उहाँको इच्छामा हामीलाई नयाँ जीवन दिनुभएकोमा यो जीवन चाहिँ उहाँको जीवन रहेछ, उहाँको इच्छामै बिताउनु पर्ने रहेछ है। किनभने प्रभु वचन भन्छ हाम्रो इच्छामा यो जीवन दिनुभएकोन, नयाँ जीवन दिनुभएकोन, उहाँको इच्छामा भनेको छ प्रभु वचन। फेरि पढिदिनुहोस् त 1 अध्यायको 18 पद याकोब। उहाँका सृष्टि गरिएका थोकहरूमा हामी एक प्रकारको पहिलो फल हौ भनेर उहाँले हामीलाई आफ्नै इच्छा अनुसार सत्यको वचनद्वारा जन्माउनु भयो। आफ्नै इच्छा अनुसार है, सत्यको उहाँको समयमा वचनले काल बनाएर है, वचनले ती विश्वासलाई उत्पन्न गरेर आज नयाँ जीवनको अनुभव मैले पाउन सके। अन्त के को तर जन्मे भन्दाखेरि प्रभु वचन भनेको छ यो नयाँ जीवन सत्यको वचन द्वारा जन्मिनको लागि चाहिँ एउटा वचनलाई प्रभुले काममा लगाउने रहेछ, एउटा प्रभुले चाहिँ पवित्र आत्मालाई काममा लगाउने रहेछ है। त्यसकारण प्रभु वचन भन्छ नि जबसम्म मान्छे आज पानी र आत्माले जन्मिँदैन मान्छे परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। निकोदेमस तपाईँले भन्नुभएको थियो योहन्ना 3:5 पद। येशूले जवाब दिनुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस पानी र आत्माबाट जन्मेन भने ऊ परमेश्वरको राज्यभित्र पस्न सक्दैन। नयाँ जीवन सत्यको वचनमा जन्मदाखेरि प्रभुले वचनद्वारा यो पानी जो वचन मेरो अवस्थालाई देखाइदियो, म पापी भएर मलाई कायल गराइदियो अनि त्यो आत्माद्वारा त्यो पाप धुनकलाई त्यो इच्छा प्रभुले जगाइदियो। यदि शत्रुले बाधा बिग्न दिए तापनि प्रभुले भन्नुहुन्छ नि म काम गर्न लाग्छु, मेरो कामले कसो टोक्न सक्छ। शत्रुले जो उद्धारको काम चाहिँ प्रभुले मेरो जीवन गर्न चाहनु भएको थियो रोक्न सकेन है। अनि त्यो आत्माद्वारा पनि मलाई सहायता गर्यो प्रभुले। यदि प्रभुको वचनमा भनेको छ 2 कोरिन्थी 6 अध्याय, यो चाहिँ ग्रहणीको समय भनेको छ प्रभुको वचनमा। यो चाहिँ प्रभुको समय हो। ग्रहणीको समय चाहिँ प्रभुले हामीप्रति कृपा दृष्टि पनि गर्नुहुन्छ है। किनभने उहाँ भन्नुहुन्छ कृपा दृष्टिको समयमा मैले तिम्रो सुनेको छु, कृपा दृष्टिको समयमा मैले तिम्रो सुनेको छु र मुक्तिको दिनमा मैले तिमीलाई सहायता गरेको छु। त्यो पापदेखि मुक्ति पाउने दिनमा मैले तिमीलाई सहायता गरेको छु। हेरा कृपा दृष्टिको समय अहिले हो, अहिले हो। हेरा मुक्तिको दिन अहिले हो। प्रभुले त्यो कृपा दृष्टिको समयमा त्यो मुक्ति उद्धार पाउने समयमा प्रभुले मलाई आत्माद्वारा वचनद्वारा पनि काल बनाएर सहायता गर्नुभयो है। र मैले मन नभए पनि साँचो विश्वासमा त्यति मात्रै प्रार्थना गरेँ, पश्चात प्रार्थना गरेको थिएँ, प्रभु ईश्वर म जन्मेको पापी छु, तर क्रुसमा भएको रगत लिनका पत्र दिइदियो है। आज प्रभुले आफ्नो बलिदानद्वारा जो जीवन दिनुभयो, यो जीवन दिने नरकदेखि बचाउने मात्रै उहाँको इच्छा होइन रहेछ है, ठुलो इच्छा रहेछ। परमेश्वरले हामीलाई चाहिँ के वचनमा भनेको छ है, उहाँको इच्छाद्वारा जन्माउनु भनेको छ। यो प्रभु वचन भनेको छ उहाँको पर्पोज है भनेको छ, उहाँको मनसाले हामीलाई अनि अनुग्रहद्वारा हामीलाई के गर्नुभयो, बोलाउनु भयो भनेको छ है, बचाउनु भयो भनेको छ। त्यो पवित्र बुलाटले बोलाउनु भयो भनेको छ। प्रभुको दास पावलले तिमोथीलाई आज व्यक्तिगत पत्र लेख्दाखेरि यहाँले भन्नुहुन्छ दुष्ट तिमोथी 1 अध्याय 9 पद। उहाँले हाम्रा कामहरू अनुसार होइन तर उहाँकै आफ्नो मनसाएर संसार सुरु हुनुभन्दा पहिले हामीलाई ख्रीष्ट येशूमा दिएको अनुग्रह अनुसार हामीलाई बचाउनु भएको छ भनेको छ यहाँ।
र पवित्र बोलावटले बोलाउनु भएको छ। बोलावटले बोलाउनु भएको छ। उहाँले विशेष आफ्नो मनसाले अनि अनुग्रहले हामीलाई बोलाउनु भएको रहेछ है। त्यो मनसा पूरा गर्नको लागि चाहिँ प्रभुले हामीलाई के तयार गरेको छ, अनुग्रह तयार गरेको छ है। त्यो मनसा चाहिँ परमेश्वरको अनुग्रहको द्वारा चाहिँ हामीले परमेश्वरले वचनको मनसालाई बुझेर, अनुग्रह भन्नु मलाई चाहिँ अनुग्रहको वचन पनि हो। वचन चाहिँ के हो? अनुग्रहको वचन हो है। वचन है, वचनले उद्धार पाइन्छ भने है, अनुग्रहको वचनले हामीलाई के गर्दै जान्छ? बनाउँदै लान्छ। मात्रै होइन, उहाँले आफ्नो मनसालाई हामी चाहिँ व्यक्त गर्दै लान्छ। लेकिन आज प्रभु वचन भनेको छ, उद्धार मुक्ति पाएपछि, अनुग्रहको वचनद्वारा न्याय जीवन पाएपछि, विश्वासको बादमा, विश्वास गरेको बादमा फेरि हामीलाई के गरिन्छ भन्दाखेरि पवित्र आत्माले या परमेश्वरले भनौँ यो अनुग्रहको वचनको जिम्मामा हामीलाई के गर्ने रहेछ? सोंप्ने रहेछ है। यो पढिदिनुहोस्, 20 अध्याय प्रेरित कर्म, 20 अध्याय प्रेरित कर्म। प्रभुदास पावलले आफ्नोद्वारा भन्नुहुन्छ, भाइहरूलाई यसो भन्छ 32 श्लोकमा, अब भाइहरू हो, म तपाईहरूलाई परमेश्वर र उहाँको अनुग्रहको वचनको जिम्मामा सुम्पिदिन्छु। परमेश्वर उहाँको अनुग्रहको वचनको जिम्मामा सुम्पिदिन्छु, जसले तपाईहरूलाई पढाउँदै लैजान र बनाउँदै लैजान सबै पवित्र पारिकाहरूको बीचमा तपाईहरूलाई पैतृक सम्पत्ति दिलाउन सक्दछ। पैतृक सम्पत्ति दिलाउन सक्दछ। हेर्नुहोस् त, यो अनुग्रहको वचन रहेछ। वचनले हामीलाई के गर्छ? आफ्नो मनसा पनि हामीलाई बताउँदै जान्छ। यही वचनले, सत्यको वचनले न्याय गरी हामी जन्मिने रहेछौँ। यही सत्यको वचनले हामीलाई के गर्ने? सत्यको वचनमा हामीलाई सुम्पिएको रहेछ। यही सत्यको वचन, यो अनुग्रहको वचनले हामीलाई के गर्ने जाने रहेछ? बनाउँदै जाने रहेछ है। हामीलाई अझ त्यसको मतलब ख्रिस्टको रूप दिँदै जान्छ। यो हामीलाई उहाँको रगतको दाम लगाएको, छुटकाराको लागि उहाँले रगतको दाम दिएको छ। यसको उहाँले भन्नुहुन्छ, यो हाम्रो होइन, हामी चाहिँ प्रभुको रगतले किनेको लोगोहरू हौँ। त्यसकारण शरीर र आत्माद्वारा परमेश्वरको महिमा गर भनेर कोरिन्थी 6:20मा, पहिला कोरिन्थी 6:20मा भन्नुहोस्, पढ्नुहोस् त। किनकि तिमीहरू दाम तिरेर किनेका हौ, रगतको दाम तिरेर किनेको हौ। यसकारण आफ्नो शरीर र आफ्नो आत्मामा परमेश्वरको महिमा गर, जो परमेश्वरका हुन्। यो त परमेश्वरको रहेछ। यसकारण आज हामीले चाहिँ परमेश्वरको शरीरको लागि परमेश्वरको इच्छालाई बुझ्नु पर्ने रहेछ। हामीले आत्माको लागि परमेश्वरको इच्छालाई बुझ्नु पर्ने रहेछ है। दुई परमेश्वरको हो। मतलब हामी अब शरीर अनुसार हामी अब यो शरीरमा त किन परमेश्वरको इच्छालाई बुझ्नु भनेको होइन रहेछ। कहीँ बस्नुपर्छ, बसोबास गर्नुपर्छ, कहीँ जानुपर्छ, प्रभुको इच्छालाई बुझ्नुपर्ने रहेछ है। सेवा गर्नुपर्छ, जहीँ के गएर यो परमेश्वरको इच्छालाई बुझ्नुपर्ने रहेछ है। बुझेर हामीले गर्नुपर्ने रहेछ। यसमा प्रभुको वचन त भन्छ नि, प्रभुले नमुनाले छोडिदिनु भयो हामीलाई। पहिला परमेश्वरको इच्छालाई बुझ्नु, त्यहाँदेखि काम गर्नु है। प्रभुले के भन्नुभयो चेलालाई? परमेश्वरको इच्छा बुझ्नु चाहिँ यो भोजन हो मेरो लागि भनेर प्रभुले भन्नुभयो। यो 4:34 पद, 4:34। मान्छेको चलामा आउँदाखेरि प्रभुले यसोले तिनीहरूलाई भन्नुभयो, जसले मलाई पठाउनु भयो उहाँको इच्छा पालन गर्नु र उहाँको काम गरी सिद्ध्याउनु नै मेरो भोजन हो। है। पहिला इच्छा बुझ्नुपर्छ, इच्छा पालन गर्नुपर्छ है। प्रभुको इच्छालाई बुझ्नुपर्छ। यो परमेश्वरको अनुग्रहको वचनद्वारा है के गर्नु, कहाँ जानु है। प्रभुले आफ्नो इच्छा बताउने रहेछ। अनि त्यसपछि हामीले के गर्नुपर्ने रहेछ? चाहे आत्मिक काम होस्, चाहे शरीरको काम होस्, हामीले गर्नुपर्ने रहेछ है। शरीरको कामद्वारा पनि कामको लागि परमेश्वरको इच्छालाई बुझ्नुपर्ने रहेछ है। त्यसै शरीरको काममा किन परमेश्वरको इच्छालाई बुझ्ने भनेको होइन रहेछ है। किनभने हाम्रो आफ्नो शरीर दुईलाई परमेश्वरले हाम्रो रगतले किन्नु भएको, यो हाम्रो होइन, यो उहाँको। त्यसकारण आज प्रभुले यो अनुग्रहको वचनद्वारा हामीलाई के गर्नुहुन्छ? डोर्याउनुहुन्छ है। अनुग्रहको वचनद्वारा
आफ्नो मनसा के गर्नुहुन्छ अरे बताउनुहुन्छ। ठिकै छ, आज कालिम्पोङमा मेरो जीवन यसरी बितेको थियो। उधारको पहिलो वर्ष दोस्रो वर्ष कालिम्पोङमा बितेको थियो भने प्रभुले मलाई सानोतिनो काम गान्तोकमा प्रबन्ध गर्यो। गान्तोक प्रभुले काम प्रबन्ध गर्दाखेरि एकपल्ट मलाई इच्छा भयो जाने। सत्यरो भाइजी त्यसले आउनु भएको थियो, भुटानमा आउनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो, उहाँले दार्जिलिङ कालिम्पोङ भिजिट गर्नुहुन्थ्यो, गान्तोक भिजिट गर्नुहुन्थ्यो। भिजिट गर्दै गर्दै आउँदाखेरि चाहिँ उहाँ काठमाडौँ जाने कुरा चाहिँ उहाँले भन्नुभयो, कालिम्पोङबाट उहाँलाई काठमाडौँ पठाउने रहेछ है। यो पुरानो बानेश्वरमा जहाँ चाहिँ पहिला कनानको पहिला नाम चाहिँ हो ब्यारेक्का राख्यो, त्यो चाहिँ सत्यरो भाइले राख्नु भएको नाम ब्यारेक्का है। अनि भाइजी आउनुभयो गान्तोकमा, सेवा गर्नुभयो, एक्लै देखेँ मैले भाइजीलाई। अनि मैले भाइजीलाई भने, भाइजी तपाईँ एक्लै हुनुहुन्छ? एक्लै छ। अन्त तपाईँ काठमाडौँ जानुहुन्छ भनेर सुनेको थिएँ। हो भने, हो भन्यो। अनि मेज स्थापना गर्नुहुन्छ अरे भनेर सुनेको थिएँ। किनभने काठमाडौँमा 10-15 जना मिलेर सेवा गर्दै थियो। सुरु मेरो मुख्यहरू आदम, गोविन्द, वीरबहादुर, नन्दलाल, अरू विश्वासीहरू त्यहाँ थिए। अनि धर्मराज एउटा सेवक प्रोटेनबाट कालिम्पोङ त्यहाँ राखिएको थियो, यहाँले सेवा गरिरहेको थियो। अनि यहाँले कालिम्पोङमा डेलफुडुङबाट हुनुहुन्थ्यो अफिसमा चाहिँ। अन्त आग्रह गरेको रहेछ यहाँ मेज सुरु गरिदिनु पर्यो। त्यो सत्यको भाइजी आउँदाखेरि उहाँलाई भन्नुभयो तपाईँ काठमाडौँ जानुहोस्, त्यहाँ गएर मेज स्थापना गरिदिनुहोस्, उहाँले चाहना गर्नुभएको छ। त्यसले गर्दा म गान्तोक आउँदाखेरि मैले उहाँलाई भने भाइजी एक्लै हुनुहुन्छ भने म तपाईँसँग जान्छु मैले भने। हुन्छ, खुसी भयो, साथी पाउँदा खुसी भयो है। एक्लै थियो। त्यसो भयो 17 गान्तोकको सेवा सकेर दार्जिलिङ, खरसाङ, सिलगढी हुँदै हामी काठमाडौँतिर रवाना भयौँ है। यो 1982 सालको अक्टोबरमा थियो। दसैँको समयमा, छुट्टीको समयमा चाहिँ त्यहाँ मेज स्थापना गर्ने कुरा भएको थियो। अनि भाइसँग जान पायौँ र मेज स्थापना गरियो। त्यहाँ नाम बेरेका राखियो। त्यति बेला एनबी साईले, आदमले, त्यहाँको प्रभुको लोकहरूले बिन्ती गर्नुभयो, आग्रह गर्नुभयो, ल तपाईँ आउनु पर्यो, त्यही नेपालमै काठमाडौँ आउनु पर्यो, बाजा गाजा बजाउनुको लागि चाहिन्छ। अनि गीतहरू जानेको छैनौँ, यो गीतहरू सिकाउनुपर्छ हामीलाई भनेर उहाँले भन्नुभयो। त्यति बेला म त गान्तोकमा थिएँ। अनि मैले भने ठिकै छ, प्रार्थना गरिदिनुहोस्, प्रभुको इच्छा भए म आउँछु भनेर चाहिँ मैले भनेको थिएँ। प्रभुको इच्छा भए आउँछु। त्यहाँदेखि उनीहरूले प्रार्थना गर्न थाल्यो, यस्तो चालले पनि प्रार्थना गर्न थाल्यो। जग्गा जग्गा मैले प्रभुको दासलाई भन्न थालेँ, ल काठमाडौँ बोलाउँदैछ, प्रभुको इच्छा भए म चाहिँ काठमाडौँतिर जान्छु होला, नेपाल जान्छु होला भनेर मैले सबैसँग प्रार्थना गरिदिनुहोस् भनेर मैले उनीहरूलाई बिन्ती गरेँ। सबैले प्रार्थना गरिरहेको थियो। अनि 1982 82 सालमा तेरो कन्भक्सन थियो। अनि पवित्र महासभा थियो। हामी गान्तोकबाट गान्तोकबाट आए। तेरो भाइजी पनि हुनुहुन्थ्यो, ब्रदर बक्सी है। उहाँले त्यति बेला धेरै मेसेज दिनुभयो, प्रायः जस्तो कन्भक्सनको मेसेज चाहिँ उहाँले त्यति दिनुभयो है। प्रभुको इच्छा बुझेर मैले अब त्यो वचन दिनुभयो भने एक दिन दिउँसो हप्ताको बिचमा उहाँलाई भेट्ने इच्छा भयो। एकछिन भाइजीसँग जानु पर्यो, गएर प्रार्थना गर्नु पर्यो, प्रार्थना गरी माग्नु पर्यो भनेर। तर यो नेपाल जाने विषयमा होइन है, त्यसै प्रार्थना गर्नु जानु पर्यो भनेर भेट्ने इच्छा भयो। अनि ब्रदर मोजेस र यस्तो चाहिँ गयौँ। त्यता सम्म दाजुले ब्रदर बक्सिनलाई रेखदेख गर्नुहुन्थ्यो, सेवा गर्नुहुन्थ्यो। अनि हामीले भन्यौँ, भाइजी ब्रदर भाइहरू प्रार्थना गर्न आएको रहेछ अनि त्यतिबेला प्रार्थना गर्ने बेलामा सम्मतलाई चाहिँ थाहा थियो, ए ब्रदर हेर्नुहोस् चाहिँ भयो भने काठमाडौँ नेपाल जानुहुन्छ भनेर भन्नुभयो। अनि भाइजीले भने नेपालको लागि चाहिँ प्रार्थना गरिदिनु भयो ब्रदर बक्सिनले। ठिकै छ, प्रार्थना गरिदिनु भयो। पवित्र महासभा सक्यो, म गान्तोकतिर फर्केँ है, काममा फर्केँ। तब त्यति बेला कुरा खेल्दै खेल्दै गान्तोकतिर फर्केँ। प्रभु सबैले जानु भन्छ नेपाल,
भाइजीले पनि प्रार्थना गरिदियो त सबभन्दा महान तपाईँ हुनुहुन्छ, तपाईँले मलाई जाऊ भन्नुभएको छैन है। यसकारण जबसम्म तपाईँले मलाई जाऊ भन्नुहुन्न म त जाँदिनँ। त्यस कारण आज यो वास्ट नाइट 21 तारिक म ब्यारेक गान्तोकमै म रहेर यो प्रतिज्ञा टिप्छु। अनि प्रतिज्ञा टिप्दाखेरि तपाईँले मेरो प्रतिज्ञामा चाहिँ के आवाज हुनु, के शब्द हुनुपर्छ भनेको चाहिँ जाऊ भन्ने शब्द हुनुपर्छ, गो भन्ने शब्द हुनुपर्छ। म जान्छु पक्का, तपाईँले मलाई पठाउनु भएको भनेर म विश्वास गर्छु, म जान्छु। त्यति बेला राति 21 तारिक राति 82 सालको वास्टनाइटमा बस्यौँ, वास्टरसियामा बस्यौँ। बिहान 1 बजीतिर शब्द लागिरहेको थियो, प्रतिज्ञा टिप्दै थियो। मेरो पलान्तमा मेरो प्रतिज्ञा टिप्ने समय आएर प्रतिज्ञा टिप्न गएँ। म प्रतिज्ञा टिप्न जाँदाखेरि मलाई प्रतिज्ञापट्टि के दियो भन्दाखेरि यता फसँग प्रभु बोल्नुभयो, तिमी भोलि नै जाऊ, परमप्रभु तिम्रो साथमा हुनुहुन्छ, यो युद्ध तिमीले लड्नु पर्दैन, तिमीले उभिकन परमेश्वरको महान उजाला देख्नेछौ भनेर प्रभुले यो वचन दिनुभयो। र जाऊ भन्ने शब्द चाहिँ पाएँ। यो दूसरा 1 बजे हो, यो चाहिँ 83 सालको 1 तारिक बिहान 1 बजे यो प्रतिज्ञा मलाई प्रभु दिनुभयो। यो प्रतिज्ञा हो दूसरा इतिहास 20:17। यस लडाईँमा तिमीहरूले लडाई गर्नुपर्ने छैन। हे यहुदा र यरुशलेम हो, आफूलाई हाजिर गराऊ, स्थिर भई खडा हो अनि तिमीहरूसित हुनुहुने परमप्रभुको उद्धारलाई हेर। नडराऊ र हताश नहो। भोलि तिनीहरूको विरोधमा निस्केर जाऊ, किनभने परमप्रभु तिमीहरूको साथमा हुनुहुनेछ। भोलि तिनीहरूको विरुद्धमा निस्केर जाऊ। तत्काल वचन पाउनु चाहिँ यति साह्रो खुसी भयो। परमेश्वर बोल्दा त खुसी लाग्दो रहेछ एकदमै। यार उद्धार पाउँदा खुसी हुन्छ भने परमेश्वर बोलेको समयमा परमेश्वर देखा परेको समय चाहिँ बोलेको समय परमेश्वर देखा पऱ्यो भन्छ नि। अहिलेको समय चाहिँ परमेश्वर देखा परेको समय चाहिँ प्रभु बोलेको समय हो। प्रभु किन वचन नै प्रभु हो है। वचनद्वारा बोल्नु चाहिँ प्रभु हामीसँग बोल्नु हो। यो चाहिँ हामीले याद गर्नुपर्ने रहेछ। यसैले 1 बजे बिहान यो प्रतिज्ञाद्वारा प्रभु मसँग बोल्नुभयो, मलाई उत्साह दिनुभयो, मेरो आनन्दलाई बढाइदिनु भयो। तिमी भोलि नै जाऊ। मेरो पालो पनि सबैलाई मैले प्रतिज्ञा देखाएँ, म त जाँदैछु, भोलि नै जान्छु म त है भनेर मैले सबैलाई एकदम खुसीसँग आनन्दित हृदय लिएर मैले बताइरहेको छु। अनि भोलिपल्टै म सब काम छोडेर 15 दिनको काम थियो, त्यो पैसा मागेर मलाई दियो पनि खुरुखुरु पैसा। अनि म चाहिँ कालिम्पोङ आएँ। अब हामीलाई फेरि सेवा गर्दाखेरि चाहिँ प्रभुको मण्डलीको दर्शनहरू गर्नुपर्छ है। त्यहाँ गान्तोकमा पनि प्रभुको दर्शनलाई बधाई प्रार्थना गरेर म आएँ। अनि प्रभुको दर्शन छक्कै पर्नु भएको थियो दाजु दाजु। अनि के भयो तिमीलाई होइन? मैले भने प्रभुले वचन दिएको छ मलाई, म त अब जाँदैछु, नेपाल जाँदैछु भनेर भन्दा आज म कालिम्पोङ जान्छु। कालिम्पोङदेखि सल्लाह गरेर कहिले हुन्छ म नेपाल जान्छु, काठमाडौँ जान्छु भनेर मैले भने। बच्चैले मलाई वचन दिएको छ। भोलिपल्टै म कालिम्पोङ आएँ। सब डट्टीपट्टि बसेर किराय घरमा र बस्थेँ कोठा लिएर। अनि कालिम्पोङ आएर प्रभुको दास एल्डरहरूलाई भेटेँ, आप्पा आमालाई भेटेँ र प्रभुले मलाई यो वचन दिएको छ, अब म चाहिँ नेपाल जान्छु। अनि त्यहाँ टुमोरो भन्ने शब्द छ भने त्यो टुमोरो चाहिँ फेब्रुअरीलाई टुमोरो बनाएर चाहिँ आज म चाहिँ प्रभुले तुच्छलाई चाहिँ काठमाडौँ चाहिँ प्रस्थान हुन दिनुभयो है। फेब्रुअरी पहिलो हप्तामै म काठमाडौँ आएँ र काठमाडौँ आएर प्रभु लोकसँग सङ्गति गरेँ। पञ्चायती काल थियो, राजाको शासन थियो अघि र पनि हामीले भित्रभित्र इस्लामसँग भिजिटिङ गर्थ्यौँ, ट्र्याक्सहरू बाँड्थ्यौँ, किताबहरू हामी बिक्री गर्थ्यौँ। हामी साईसँग मिलेर है मतलब आजम यहाँसँग भिजिट हामीले गर्थ्यौँ। यसरी 5 महिना प्रभुले राख्नुभयो। अनि मैले अघि भनिसकेँ, आज नजिक मेरो यो प्रभुको वचन हामीले सत्यको वचन, अनुभवको वचनको जिम्मामा सुम्पेको छ भनेपछि यो वचनले मसँग बोलिरहेको थियो। तर मैले ठिक प्रकारले प्रभुको वचन पढिरहेको थिएन। लापरवाहीसँग मेरो एउटा व्यवस्थाको मैले पढिरहेको थिएँ र मैले प्रभुले बोलिरहेको छ भन्ने कुरो चाहिँ थाहा गर्न सकेन। त के थियो भन्दाखेरि प्रभु बोलिरहेको कुरा चाहिँ मलाई याद आउँछ जब मलाई प्रभुले त्यो जग्गामा ल्यायो है।
के लाइन पढ्थ्यो जहिले पनि बिहान बेलुकी पुरानो नियम नयाँ नियम पढ्दाखेरि बाइबल पढ्दाखेरि मेरो आँखा चाहिँ कहाँ पर्थ्यो भनेको चाहिँ जकरिया यजकेल 3:22 पद। अनि त्यहाँ परमप्रभुको हात ममाथि थियो अनि उहाँले मलाई भन्नुभयो उठ अनि निस्केर मैदानमा जाऊ अनि त्यहाँ म तिमीसित कुरा गर्नेछु। उठ निस्केर मैदानमा जाऊ, त्यहाँ म तिमीसँग कुरा गर्नेछु। अरे यो त बोलिरहेको रहेछ है, मैले वास्ता नगरेको रहेछ, मैले ध्यान नदिएको रहेछ है। त जहिले पनि यो लाइनै मेरो आँखामा अगाडि पर्थ्यो, उठ त्यो मैदानमा जाऊ। अब गान्तोक र कालिम्पोङको मैदान त सिलगढी हो है, तर सिलगढी होइन रहेछ त्यो त। तपाईँले गान्तोक काठमाडौँ जब लिएर जानुभयो 1982 को फेब्रुअरीमा, त्यो मैदान त लुम्बिनी अञ्चलको रहेछ, बुटुल रहेछ है। त्यहाँ ठिकै त्यो मैदान त त्यो पो रहेछ त। हेर्नुहोस् त कहाँ प्रभुले वचन दिएको, कहाँ प्रभु बोलेको, त कुन जग्गा प्रभुले अझ देखाएको। त्यो मैदान त लुम्बिनी अञ्चल बुटुल रहेछ है। अनि प्रभुले मलाई काठमाडौँको बाटमा चाहिँ बुटुलमा सानो शिक्षकको काममा स्कुलमा बोलावट भएको थियो, मलाई त्यहाँ जान दिनुभयो। एनबिएसआई या उहाँले पनि मलाई आग्रह गर्नुभयो है। त्यहाँ एउटा सेसन स्कुलले त्यसलाई टिचरको बोलाएको थियो र त्यो मैदानमा म आइपुगेँ। यसको 3:22 अनुसार साँच्चै त्यो मैदानमा चाहिँ त्यस्तै रहेछ। मैले यसो पढेँ, एजकेलमा कहाँ पढ्यो भने कहाँ पढ्यो, यो दर्शन दिँदाखेरि एजकेललाई पुरै दर्शन दिँदाखेरि यहाँ लेखेको छ, पढिदिनुहोस्, एजकेल 1:1 पदमा। अनि 30औं वर्षको 4थो महिनामा त्यस महिनाको 5औं दिनमा यस्तो भयो, जब म कबार नदीको किनारमा कैदमा लगिएकाहरूको बीचमा थिए, तब आकाश उग्रियो र मैले परमेश्वरका दर्शनहरू देखे। त्यहाँ कबार नदी रहेछ, तर फेरि यहाँ चाहिँ यो बुटुलमा आउँदा चाहिँ कुन चाहिँ नदी रहेछ भन्दाखेरि त्यहाँ चाहिँ बुटुलमा कहिले आएको थिएन। तिनाउ नदी रहेछ, तिनाउ नदी है, तिनाउ खोला रहेछ त्यहाँ। त्यसको साइडमा चाहिँ, यसको किनारमा चाहिँ हाम्रो दिलीप परिवार एचके राई जो प्रभुले उठाउनु भयो, उहाँको बाजे, उहाँको बाबा बस्नुहुन्थ्यो रहेछ है। अनि मेरो बसाइ त्यहाँ जब त्यो मैदानमा आइपुगेँ, उनीहरूसँग नै मेरो बसाइ भयो है। त्यही कहीँ गेस्टमा म बसेर त्यो स्कुलको शिक्षकको काम मैले गर्न थालेँ। अनि प्रभु मसँग के गर्नुभयो, कहिलेदेखि बोल्नुभयो भन्दाखेरि चाहिँ नि म तिमीसँग बात गर्छु भनेको थियो। अब ठिकै छ, छोटकरी मैले भनिरहेको छु। ठुलो सतावट भयो देशमा, पञ्चायती काल भइकन म है। पहिला सुरु पक्रा पर्ने कुरा चाहिँ हामी सत्यवतीमा पक्रा पर्यो है। हामीलाई यता इन्सपेक्टरको झेलसम्म लिएर गयो, थानासम्म लिएर गयो, त्यहाँदेखि छुटकारा दियो है। फेरि दोस्रो पल्ट यहाँ नवलपरासी चिसो पानी कनानमा त्यहाँ भिजिटिङ जाँदाखेरि त्यहाँ पक्रा पर्यो है। त्यहाँ पनि प्रभुले लगभग 28 दिनसम्म बस्ने, आज यो कारागारमा बस्ने र हाजिरमा बस्ने अवसर दिनुभयो। अनि प्रभुले गवाई बन्नको सहायता गर्नुभयो। तेस्रो फेरि पनि पोखरामा प्रभुले आज त्यहाँ 27 सालमा सोलोमनसँग प्रभुको लुग्रोसँग त्यहाँ पनि पक्रा पर्यो। सेवा घरमै आएर ल्याउनु पक्रे है। अनि अब के गर्नु, त्यो ठिकै छ। अब हामीलाई त कारागारमा राखेको छ अघि, हामीलाई कैद गरेर राखेको छ, 6 वर्ष कैद र जरिमाना तोकेर हामीलाई राखेको छ। अब के भयो त, अब त्यहाँपछि त त्यहाँ बस्दा उल्टा चाहिँ मलाई चाहिँ काम बेटी छुट्टी दियो। अब भाइ मिलन आउनु भएको थियो, हस्पिटलले पठाएछ, जाऊ यो शब्द भनौँ, अब इस्तिफा दिनु, रेजिग्नेसन दिनु, किनभने यहाँ रानीले हामीलाई साह्रो पर्दैछ। राजदरबार चिठी आएको छ,
प्रेसिडेन्ट टिचरलाई सबैलाई निकाल्नु भनेर चिठी आएको छ भनेर भन्दाखेरि त्यो हेडमास्टर आनन्द प्रधान श्रेष्ठले भाइ वेदनलाई पठाएर चाहिँ म पोखरामा कारागारमा हुँदाखेरि चाहिँ इस्तिफा दिएँ। अब मैले काम छोड्दैछु भनेर इस्तिफा दिनु पर्यो। अनि त्यति बेला मेरो पछि कसैलाई उनीहरूले त्यहाँ लगाएँ। मेरो काम रहित रहे। अब मैले प्रार्थना गर्दै थिएँ। प्रभुले भन्नुभएको छ हामीलाई अनुभवको वचनको जिम्मा सुम्पेको छ है। प्रार्थना गरिरहेको थिएँ। अब प्रभु इच्छा के छ तपाईँको है। अब कसैले भन्न थाल्यो त्यहाँ सेवा घरमा बस्थेँ, झुक्रो घरको सेवा घरमा, त्यहाँ दिल्लीभरमा खाना खान्थेँ। त्यति बेला बाजेले भन्नुभयो अहिले मेरो चाहिँ बाजे ससुरा हो अनि होइन नानी अब तिमीले प्रभुको सेवा गर्नु, अब प्रभु घरमै खानु भन्नुभयो। त मैले भने बाजेलाई अझै मेरो बोलाट भएको छैन, आज प्रभुको बोलाट मलाई भएको छैन, कहिले कसै सेवा खानु है। मैले सक्दिनँ, यो हुँदैन भनेर भने है। बेसम्म त बसेँ त्यहाँ। अन्तमा प्रभु बोल्न थाल्नुभयो। अघि वचन दिएको प्रभुले तिमी मैदानमा जाऊ, म तिमीसँग बोल्छु। प्रार्थना गर्दै थिएँ प्रभुको इच्छा के छ, प्रभु तपाईँको इच्छा के छ। कसैले भन्थ्यो अब यसो पनि भन्थ्यो अब कालिम्पोङमा आउनु तिमीहरू, अब प्रभुको इच्छा छैन अब यता आउनु। तर प्रभुको लोगरको माया लाग्थ्यो, रगतको पुरुषको रगतले किनेको लोगरको माया लाग्थ्यो। शरीरको माया भन्दा, शरीरको रगतको माया भन्दा प्रभु यीशुको लोगरको रगतको माया लाग्थ्यो है। त्यस कारण प्रार्थना गर्दै थिएँ प्रभु के गर्नु प्रार्थना गर्दै थिएँ। लेकिन प्रार्थना गर्दै गर्दा बिहान 5 बजे प्रभु वचनद्वारा मसँग बोल्न लाग्नु भयो। तेरो प्रभुले वचन दियो। के वचन दियो भन्दाखेरि चाहिँ प्रभु के गर्नु, कहाँ जानु यहाँदेखि भनेर वचन दिँदाखेरि चाहिँ प्रभुले वचन दिनुभयो लुका 4:42-40। लुका 4:42-40। अनि दिन भएपछि उहाँ निस्केर एउटा सुनसान ठाउँमा जानुभयो। अनि मानिसहरू उहाँलाई खोज्दै उहाँ कहाँ आए र तपाईँ हामी कहाँबाट नजानुहोस् भनी उहाँलाई रोके। तर उहाँले तिनीहरूलाई भन्नुभयो मैले अरू अरू शहरहरूलाई पनि परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्नुपर्छ, किनकि यसैका निम्ति म पठाइएको। यो वचन तर सफा प्रभुले गर्नु। बिहान 5 बजे पनि वचन दिनुभयो। अरे अनि त्यसले योजना गरेको थियो यो कृष्णनगर या बर्डीमा चाहिँ स्कुल खोल्ने योजना गरेको थियो है। किन त्यहाँ कोही इङ्ग्लिस स्कुल थिएन, खालि कृष्णनगरमा पनि एउटा स्कुल थियो इङ्ग्लिस स्कुल। दुईटा सहर छ यो चाहिँ, नेपालको कृष्णनगर भयो, इन्डियाको बर्डी भयो, दुईटा सहर भयो। सहरहरू भन्दाखेरि निश्चय भयो है पक्का प्रभुले त्यहाँ जानु भन्दैछ है। त्यसकारण ठिकै छ। अब त्यो वचन जाने वचन त पायो, किनकि धेरै विश्वासीले भनिरहेको थियो प्रभु दासले भनिरहेको तपाईँ नजानुहोस् यहाँबाट यहीँ बस्नुपर्छ भनेर भनिरहेको थियो। तर प्रभुले चाहिँ वचन दिनुभयो मैले अरू सहरमा प्रचार गर्नुपर्छ, यसैको लागि मलाई पठाएको हो। त्यहाँदेखि मैले प्रभुसँग भने प्रभु म त एउटा केही काम गरेर तपाईँको सेवा गर्न चाहन्छु, मेरो त पहिलेको बुलाट यस्तो बुलाट हो। त्यसो त आज मलाई वचन दिनुहोस्, मलाई स्कुल खोल्ने विचार छ, एउटा स्कुल खोल्ने विचार छ, तपाईँको इच्छा के छ। यसकारण हामीले शरीरको लागि पनि पढ्न शिक्षालाई बुझ्नुपर्ने रहेछ, प्रभु कामको लागि पनि हामीले पढ्न शिक्षालाई बुझ्नुपर्ने रहेछ। त्यहाँदेखि फेरि बिहान दोस्रो 12 तारिक बिहान फेरि उठेँ, प्रार्थनामा समय बिताउन थालेँ। अनि प्रार्थनामा समय 5 बजी नै फेरि मैले प्रभुले मलाई वचन दियो स्कुलको लागि। प्रभु तपाईँको विचार के छ। उपदेशक 9:7। उपदेशक 9:7। आफ्नो बाटो लाग, आफ्नो रोटी आनन्दसित खाऊ, आनन्दित हृदयले आफ्नो दाख मत पिऊ, किनकि परमेश्वर तिम्रा कामहरूसँग पहिले प्रसन्न हुनुभएको छ। तिम्रो कामहरूसँग पहिले प्रसन्न हुनुभएको छ। एकदम निश्चयता दियो प्रभुले। यो स्कुल खोल्नुको लागि प्रभुको इच्छा रहेछ है। अनि प्रभुले ल्याउनु भयो। त्यसो बर्डीमा चाहिँ स्कुल थिएन, किन नेपालमा बस्नु भएन, किन हामी त्यहाँ नेपालमा बसेपछि अब के थिएन, स्वतन्त्र सेवा गर्ने स्वतन्त्र थिएन। हामीलाई दुईटा कोर्टमा अदालतमा
केस धाउनु पर्थ्यो। त्यहाँको इन्डियामा गएर चाहिँ अब बस्यौँ, त्यहाँ चाहिँ सुरु गऱ्यौँ स्कुल। प्रभुले दिनुभयो स्कुल है, त्यहीँ सुरु गऱ्यौँ है। प्रभुले प्रशस्त आशिष पनि के गर्नुभयो, पूर्ण शिक्षामा कलेखण्डमा दिनुभयो, अझै दिनुभएको छ। अझै प्रभुले यसकोलाई 1200मा इस्टाब्लिस गर्नुभएको छ। हामीले आफ्नो पेट भरिरहेको छौँ है। यसैले प्रभुले सहायता गर्नुभयो, वचन बोल्दै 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 आउनुभयो। अनि आज प्रभुले मेरो भविष्यको लागि पनि प्रभुले वचन दिनुभयो है। मेरो आफ्नो पारिवारिक जीवनको अझ यो जोडीको लागि पनि प्रभुले यहीँ आएर वचन दिनुभयो है। अब त्यो बेसी म जाँदिनँ। त्यो वचन दिनुभएको कुरा चाहिँ नीति वचन र मतलब प्रभुले दिनुभएको वचन थियो। मैले चाहिँ 80 सालमा गेटको हुँदा मैले बिहा गर्नुपर्छ भनेर चाहिँ आज प्रभुले मलाई वचनद्वारा चाहिँ आज सफा गर्नुभएको थियो कि मैले कस्तो जीवन बिताउनुपर्छ प्रभु, विवाहित जीवन कि अविवाहित जीवन है। त प्रभुले मलाई चाहिँ विवाहित जीवन जिउनुपर्छ भनेर चाहिँ वचनद्वारा मलाई अवैधले गर्नुभयो भने त्यो 80 सालदेखि मैले प्रार्थना गर्न थालेँ। 12 वर्ष लाग्यो बसमा यही जग्गामा आएर प्रभुले ठहराएको जग्गामा चाहिँ प्रभु हामीसँग बोल्ने रहेछ है। प्रभुले दर्शन दिने रहेछ, प्रभु वचन हामीसँग बोल्ने रहेछ है। तर प्रभुले ठहराएको जग्गा छैन भने प्रभु बोल्दैन हामीसँग। जखन प्रभुले ठहराएको जग्गामा चाहिँ प्रभु हामीसँग बात गर्ने रहेछ, डराउँदै डराउँदै हिँडाउने रहेछ है। एकदमै यसमा प्रभु बोल्नुभयो है। अनि यहाँ आएर 92मा आज यसको काम गर्दा गर्दै प्रभुले भविष्यको विषयमा पनि वचनद्वारा उसँग बोल्नुभयो। त्यसै हो अब सबै कुरो पढ्नु चाहिँ होस्। नीति वचन 4 अध्याय, हितोपदेश 4 अध्याय। बाह्र बजेको समयमा 13 अप्रेलमा 1992मा प्रभु यो वचनद्वारा मसँग बोल्नुभयो है। यहाँ के गर्नुभयो भने यहाँ भनेको छ, यति मात्रै पढ्दिनँ, 25-26। तिम्रा आँखाले सिधा अघि हेरुन्, तिम्रा पलकहरूले सिधा आफ्नो सामु हेरुन्, तिम्रा पाउको हिँड्ने बाटोलाई विचार गर र तिम्रा सबै मार्गहरू स्थिर हौन्। तिमी न त दाहिनेतिर न देब्रेतिर फर्क, आफ्नो पाउ खराबीबाट हटाऊ, आफ्नो पाउ खराबीबाट बचाऊ है। यो वचन प्रभुले दियो है। असल प्रकारले 12 वर्षको प्रार्थनाको उत्तरमा प्रभुले त यो संसारको केही समयको भविष्यको साथमा साथी हुनको लागि चाहिँ प्रभुले यसै जग्गामा खालि चाहिँ 5-6 महिनाको लागि अझै त्यो लाइफ पार्टनरलाई प्रभुले ल्याउनु भएको थियो। प्रभुले अझ यसो देखाउनु भयो है। अनि साँच्चै नै भएपछि मेरो पनि बिहा 1994 धेरै सङ्घर्ष गर्नु पर्यो। आज 94मा प्रभुले वचन दिँदै दिँदै जानुभयो, सपोर्टिङ वचन दिँदै दिँदै जानुभयो। आज 94को 25 मईमा चाहिँ प्रभुको बिहा कालिम्पोङमै भएको थियो है। अनि आज प्रभुले यसरी आजसम्म त प्रभुको अनुग्रहमा मलाई सम्हाल्नु भएको छ है। आज वचनद्वारा डोरो लानु भएको छ। अनि अहिले प्रभुले मलाई है अन्तिममा यो कुरा भन्छु, प्रभुले मलाई बोलाएर दिनुभएको रहेछ प्रभुको सेवाको लागि है। अब संसार कामको लागि मात्रै मेरो ध्यान काममा मात्रै थियो, यही कामतिर जान्थ्यो। यदि प्रभुको सेवामा ध्यान त दिन्थे तर पनि कामले अझाउँथ्यो। त्यसले गर्दाखेरि प्रभुले मलाई भेलोरमा लगेर चाहिँ आफ्नो वचन बोलाट मलाई दिनुभयो है। त्यो चाहिँ म भन्दिनँ, तर त्यति चाहिँ भन्छु। 20 तारिक 2020 साल 20 तारिक फेब्रुअरी 21-22 अनि 29मा प्रभुले वचन दिनुभयो। त्यो लास्टमा चाहिँ अब मैले भने प्रभुलाई, प्रभु म वचन माग्दिनँ, मेरो पाठ म पढ्छु, मेरो पाठ तपाईँ मसँग बोल्नुहोस् भनेर मैले प्रभुसँग यो प्रार्थना गरेँ। मेरो पाठ चाहिँ रहेछ त्यो दिन त त्यो मात्रै पढ्छु हामी, हिब्रू 3:1-2।
त्यसकारण हे पवित्र भाइहरू हो, स्वर्गीय बोलावटका भागीदारहरू हो, हामीले स्वीकार गरेका प्रेरित र महापुजारीलाई अर्थात ख्रीष्ट येशूलाई ध्यान देऊ जसरी मूसा उहाँको सम्पूर्ण घरमा विश्वासयोग्य थिए उसरी नै उहाँ पनि आफूलाई नियुक्त गर्नुहुने प्रति विश्वासयोग्य हुनुहुन्थ्यो। प्रभुले यो कुरा पक्का स्वर्गीय बोलावटको भागीदारहरू हो भनेर अनि प्रभु ईश्वर र मूसालाई प्रदर्शन गर्नुभयो वचनद्वारा, म चाहिँ विश्वासयोग्य हुनुपर्छ भनेर बताउनु भयो। अनि त्यो समयदेखि मैले यहाँ सबै जिम्मा दिए, स्कुलको भागहरू सबै जिम्मा दिए, काम कुरोको भाग जम्मै जिम्मा दिए। अनि त्यो समयदेखि चाहिँ आज मैले प्रभुको सेवा गरिरहेको छु। प्रार्थना गरिदिनुहोस्, प्रभुले सहायता गरेको हुन्। अझ आउने दिनमा अब यहाँसम्म यही कृष्णकर्म चारैपट्टि गएर हामीले सेवा गर्दैछौँ, भिजिटिङ गर्दैछौँ। आज शत्रुको हमला त छ, त्यसले प्रार्थना गरिदिनुहोस् कि अब कहिलेसम्म फेरि अब यहाँ रहनु पर्ने, अब फेरि प्रभुले कहिले कहाँ जा भन्नुहुन्छ, हामी फेरि गएर त्यहाँ त प्रभुको सेवा गर्नुपर्छ। त्यो प्रभुको अनुको वचनले नै हामीलाई के गर्ने रहेछ भन्दाखेरि चाहिँ डोर्याउने रहेछ है, अगाडि गर्दै गर्दै लाने रहेछ। यस्तो प्रभुले सहायता गरौँ। आज जुन प्रकारले वचन आज सेयर गर्नुपर्ने थियो, मैले यतिमै आफ्नो गवाईको रूपमा थोरै प्रभु वचनलाई सेयर मैले गरेँ। यसमा प्रभुले आशिष दिएको हुन्छ। सबैजनालाई हाम्रो युट्युब च्यानल कफरनहुम विथ एल्सादाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।